मान्य सदस्य श्री मुक्ता कुमारी यादव सम्माननीय सभामुख महोदय आज हामी प्रतिनिधि सभाको यस सम्मानित सदनको रोष्टममा उभिएर विनियोजन विधेयक दुई हजार असीको सिद्धान्त र प्राथमिकतामा का विषयमा छलफल गरिरहेका छौँ माननीय अर्थमन्त्रीज्यू आफै पनि अर्थको विषयमा विज्ञ हुनुहुन्छ त्यसैले बजेटको सिद्धान्त र प्राथमिकता सोचेरै जनताका हक हितका लागि राम्रै तयार पारेर रा ल्याउनु भएको होला भन्ने मलाई लागेको छ त्यसैले यस्तो क्रिटिकल परिस्थितिमा पनि सबै खाले जनताका विषयवस्तु समेटिनु भएको छ त्यसैले यो सिद्धान्त र प्राथमिकताका विषयका स्वागत योग्य रहेको छ र यसलाई म स्वागत गर्न चाहन्छु र माननीय अर्थमन्त्रीजीलाई म मा हार्दिक धन्यवाद दिन चाहन्छु खास गरेर मुलुकको अर्थतन्त्र र बजेटमा समावेशी आर्थिक वृद्धि हासिल गर्ने कुराहरू एकदमै राम्रो रहेको छ दिगो विकास जलवायु परिवर्तन संज्ञाताको सबलीकरण निजी क्षेत्रको कुराहरू सुशासन प्रवर्धनका कुराहरू शिक्षा स्वास्थ्य र रोजगारीका कुराहरू र परराष्ट्र नीति र रा मित्र राष्ट्रहरूसँग सन्तुलित आपसी हित अभिवृद्धि गर्ने जस्ता कुराहरू समावेश गरिएको छ आर्थिक एवं समावेशी विकासमा महिलाको योगदानको कुराहरू सबै आफ्नो प्राथमिकतामा राम्ररी राख्नुभएको छ सबै स्वागतयोग नै रहेको छ सबै स्वागतयोग्य रहेको छ आफ्ना तैपनि म यहाँ आफ्ना केही सुझहरू राख्न चाहन्छु सामाननीय सभामुख महोदय भन्नुभएको थियो बिपी कोइरालाले कि बजेट बनाउँदा कृषि क्षेत्रमा बजेट बनाउँदा के अरे किसानलाई किसानलाई किसानको फोटो अगाडिमा राखेर कृषि क्षेत्रको बजेट बनाउनुहोस् भन्ने कुरा बिपी कोइरालाले भन्नुभएको थियो त्यो कुरा आजको दिनमा पनि त्यत्तिकै सार्थक छ किनभने आज पनि कृषिमा उत्पादन बढाउनका लागि वैज्ञानिक तरिकाले खेती गर्न र किसानलाई प्राथमिकतामा राखेर रा, कृषिमा लगानी गर्नुपर्छ र के अरे उत्पादन बढाएर निर्यात निर्यात गर्नुपर्छ र आयात घटाउनुपर्छ भनेर माननीय अर्थमन्त्रीज्यूले कृषि क्षेत्रमा एकदमै चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लागेको छ र सुझाव दिन चाहन्छु किनभने म तराई मधेसको हुनाले म मधेसको कुरा गर्न चाहन्छु सामाननीय सभामुख महोदय तराई मधेसमा र कर्णालीमा एकदमै चाहिँ पछाडि परेको र पछाडि पारिएको छ त्यसैले म के भन्न चाहन्छु चाहन भने त्यहाँ के अरे म किसानको लागि कृषिको लागि सिँचाइ गर्न कमला डाइभर्सन होस् त्यो भन्न चाहन्छु किनभने त्यहाँको किसानहरूलाई समयमा मल खाद उपलब्ध हुँदैन त्यसैले त्यहाँ सिँचाइको व्यवस्था होस् मल खादको मलखादको व्यवस्था आफ्नै देशमा होस् भन्न म चाहन्छु कारखानाको आफ्नै देशमा कारखाना बनोस् म सुझाव दिन चाहन्छु अर्को कुरा म के भन्न चाहन्छु सभामुख महोदय शिक्षाको क्षेत्रमा म भन्न चाहन्छु थोरै जबसम्म शिक्षामा विकास हुँदैन तबसम्म अरू विकास भएको मानिँदैन त्यसैले शिक्षामा गुणस्तर मात्र होइन रोजगार रोजगारमूलक शिक्षा प्रदान गर्नुपर्छ राज्यले र रा शिक्षामा विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ र म यही सुझाव दिन चाहन्छु गर... समय सकियो र अर्को कुरामा एक से एक सेकेन्ड एउटा छु छुटेको छ सभामुख महोदय जनस महिलाको कुरा यहाँ छ देशको कुल जनसङ्ख्याको आधाभन्दा बढी जनसङ्ख्या ओगटेको महिला वर्गका लागि राज्यले प्राथमिकतामा राखी महिला मैत्री कानुन निर्माण गरी कानुनको कार्यान्वयन तथा महिला महिलामाथिको सबै प्रकारको हिंसाको अन्त्य र बेरोजगारी समस्याको समाधान होस् भन्ने तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज